नमस्कार दर्शकबिन, टक टाइमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कोभिड-19 र कोभिड-19 सँगसँगै देशका समग्र अवयवहरूलाई कसरी अगाडि बढाउने भन्ने चुनौती यति बेला राष्ट्र सामु छ। विश्वव्यापी रूपमा आएको कोरोना भाइरस, यसले पारेको प्रभाव र यसको अन्त्य कहिले हुन्छ भन्ने कुराको किटान नहुँदै गर्दाखेरि कोरोना सँगसँगै चाहिँ जनजीवनलाई कसरी सहज ढङ्गले अगाडि बढाउने भन्ने कुरा गर्दै गर्दाखेरि हामी विभिन्न विषयमाथि केन्द्रित रहेर छलफल गरिराखेका छौँ। विशेष गरी आज चाहिँ हामी युवाहरूलाई कोरोना कालमा रोजगारी सृजना गर्ने, उनीहरूलाई जागरुक बनाउने र अर्थ उपार्जनमा कसरी लगाउन सकिन्छ भन्ने विषयलाई आजको छलफलको विषय बनाएका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल। विशेष गरी उहाँसँग युवाहरूको रोजगारी र कोभिडको यो अवस्थामाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगसँगै उहाँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना केन्द्रीय सदस्य पनि भएको हिसाबले नेकपाभित्रका अहिलेका केही चर्चित विषय पनि सामान्य रूपमा हामी छलफल गर्नेछौँ। माधवजी, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद। एकदमै तातो विषय हुन त हाम्रो मुख्य विषय कोभिड र युवा हो, यहाँको जिम्मेवारी पनि त्यता बढी छ। केन्द्रीय सदस्य पनि भएको हुनाले नेकपाभित्रको अहिलेको बहसको चाहिँ निपटारा, यसको किनारा कसरी लाग्छ अलिकति बताइदिनुहोस् न। अहिले पछिल्लो समय जब दुईवटा अध्यक्षका बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ भएको जुन समाचार र तथ्यहरू जुन बाहिर आइरहेछन्, वास्तवमा कम्युनिस्ट पार्टीको यो एकताको अभियानको एउटा दुर्भाग्य हो। यो कारण जेसुकै होस्, 2/3 नजिकको सरकार र त्योसँग जोडिएको रुलिङ पार्टी दुईटा एकसाथ फिल्डमा अभियानमा जुट्न सकेनन् भने न सरकारले परिणाम दिन सक्को अनुभूति दिन सक्छ, न पार्टी लोकप्रिय हुन सक्छ। यो चिजलाई दुईवटा अध्यक्ष र सिङ्गो कम्युनिस्ट पार्टीको सचिवालयले सबभन्दा धेरै हेक्का राख्नु पर्थ्यो। त्यसमा कहीँ न कहीँ मिस भएको छ, नम्बर 1। र अहिले पछिल्लो कालमा जब कमरेड प्रचण्डले अर्को अध्यक्षमाथि केही सङ्गीन आरोपसहित उहाँले एउटा आरोपपत्र प्रस्ताव जे भन्नुहोस् त्यो चाहिँ सचिवालयको बैठकमा प्रस्तुत गर्नुभयो। त्यो चिजले वास्तवमा एउटा नयाँ चाहिँ अनुभूति, नयाँ तरङ्ग सिर्जना गर्यो। त्यो के हो भने, जस्तो पक्षधर्ताको आरोप राजनीतिक आरोप हो। त्यो सम्बन्धित मान्छेले आत्मालोचना गर्दा पनि त्यो मिनिमाइज र माइनस हुँदैन र उसलाई त्यो कन्सिडर गर्दा पनि ठुलो आपत्तिको विषयवस्तु हुने इस्युहरू होइनन्। जस्तो मान्नुहोस्, त्यो आफ्ना मात्रै मान्छेलाई जिम्मेवारी दियो भन्ने आरोप होइन, अथवा एक पक्षीय गुटबन्दीको जुन आरोप, यी भनेका पोलिटिकल आरोप हुन्। तर त्योभन्दा अझ माथि उठेर समाजवाद विरोधी, कम्युनिस्ट होइन, सङ्घीयता विरोधी, भ्रष्टाचारको संरक्षक जस्ता सङ्गीन आरोप आफ्नै एउटै कुर्सीको छेउमा बस्ने एउटै पार्टीको सह्योद्धमाथि जुन लगाइएको छ, त्यो चाहिँ वास्तवमा धेरै जटिल र त्यसले यो मोमेन्टलाई कम्प्लेक्स बनाएको छ। त्यो आरोपसहित ती दुईजना मान्छे सँगै बस्न सक्छन् कि सक्दैनन्, एउटा गम्भीर प्रश्न खडा गरेको छ। त यसले के चिज, अब दोस्रो जवाफी त्यस पछाडि हजुर केपी ओली जुन सम्माननीय प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले जवाफ सहितको अर्को प्रतिवेदन पेश गर्नुभयो। हजुर, मलाई लाग्छ त्यो उहाँले आफ्नो जवाफ दिनुभएको छ, पोलिटिकल्ली दिनुभएको छ र केही थप पुराना सन्दर्भ पनि उहाँले उठाइदिनु भएको छ। सायद त्यो चिजले अर्कोतिर पनि कहीँ धक्का लागेको हुनसक्छ। त यो चिज, यो वास्तवमा यो अवस्था क्रिएट हुनु नै दुर्भाग्य हो। र अहिले यति बेला म के भन्छु भने, यो हितमा, कम्युनिस्ट पार्टीको हितमा कमरेड प्रचण्डले जे आरोप लगाउनु भयो त्यो आरोप चाहिँ
उहाँले फिर्ता लिएर आत्मालोचनासहित फिर्ता लिनुको मैले विकल्प देख्दिनँ। हजुर, त्यो नहुँदा पुष्टि गर्नु भनेको चाहिँ मलाई लाग्छ यो पार्टी एक हुने कल्पना नगर्नु नै हो। त्यो बाटो विग्रहकै बाटो हो, किनकि पुष्टि हुन सक्ने कुरा मलाई लाग्छ त्यो सामान्यतया हुन्छ भन्ने म ठान्दिनँ। हजुर, त्यसर्थ त्यो एउटा बाटो। त्यसैले दुईटै प्रतिवेदनलाई स्टप गरेर एकीकृत प्रतिवेदन तयार गर्ने कार्यदल बनाएर स्थायी कमिटीको बैठकमा एकताबद्ध भएर जानुभयो भने पार्टीको एकता, यो एकअर्कामा एउटा समीक्षासहित अगाडि बढ्ने एउटा बाटो त बन्छ नै। त्यसले एउटा नयाँ धारा निर्माण गर्छ। एउटा प्रस्ताव फेरि स्थायी कमिटीमा यो सँगै प्रस्ताव हो भने स्थायी कमिटीभित्र कि त दुईटा पक्षमा उभिनु पर्यो, स्थायी कमिटीका सदस्यहरू र पार्टी डिभिजनको बाटोमा लानु पर्यो। अल्टिमेटली त्यसको बाटो लास्टमा डिभिजनको बाटोमा जान्छ। कि त त्यो स्थायी कमिटीको बैठकले फेरि त्यसलाई स्टप गरेर नयाँ कार्यदल बनाउने ठाउँमा पुर्याउनु पर्यो। कि त अहिलेको सचिवालय अथवा अहिलेको नेतृत्व असफल भयो भनेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको कुरालाई साँच्चै मूर्त ढङ्गले अगाडि बढाउनु पर्यो। यी कुराहरू पनि प्यारलली बहसमा त आइ नै राखेका यो आएका छन् र यसले मलाई लाग्छ यो बहसले पार्टीलाई सही ट्र्याकमै लिएर जानुपर्छ र त्यो विग्रहको बाटो यसले रोज्नु हुँदैन। त्यो कम्युनिस्ट आन्दोलन र नेपाली जनतामाथि घात हुन्छ। भनेको विगतमा पनि झन्डै यस्तै जस्तो अवस्था आइरहँदाखेरि एउटा कार्यदल बनाएर त्यसले एउटा समझदारीको बिन्दु पत्ता लगाएको थियो। भलै त्यो नै कार्यान्वयन भएन भन्ने प्रश्नहरू पनि सँगसँगै उठेर आए। त्यो उहाँहरूले चाहिँ निपटारा गर्नु होला, त्यो भयो कि भएनन् भनेर। अब त्यसो त यहाँले भने जस्तो कि चाहिँ फिर्ता लिनु पर्यो कि चाहिँ एउटा सहमतिको नयाँ प्रस्ताव बनाएर सचिवालय या स्थायी कमिटीले पास गर्यो भने पार्टी एकता बच्छ, अन्यथा गाह्रो छ। होइन, मैले त्यो स्टप मात्र होइन, उहाँले यो आत्मालोचना सहित फिर्ता भएन भने नि म भन्छु यो प्रश्न त पार्लिमेन्टमा प्रतिपक्षले क्वेसन गर्छन् नि। हजुर, भन्नुहोस्, प्रतिपक्षका सांसदले आफ्नै पार्टीको प्रधानमन्त्रीमाथि आफ्नै पार्टीको अध्यक्षले लागेका आरोपको विषयवस्तुमा त्यहाँनिर जवाफ माई गर्ने र सधैँ त्यही विषयवस्तु हिट गर्ने कुरा हुँदाखेरि कमरेड प्रचण्डलाई त्यसले के शीतल दिन्छ र? अनि यही इस्युसहित तपाईँ चुनावमा कसरी जानुहुन्छ? अनि कमरेड प्रचण्ड र केपी शर्मा ओली एउटै मञ्चमा उभिन सक्ने कुनै वातावरण छ त? हुनसक्छ त? त्यसो हुँदा त त्यो त विथड्र गर्नुको त म त विकल्प देख्दिनँ। प्रक्रियागत हिसाबले यहाँहरूले कमिटीमा विथड्र गरे पनि विषयहरू त लगभग छताछुल्ल नै भइ पनि त्यसको त्यो एउटा टुङ्गोमा पुग्ने त फेरि एउटै मञ्चमा बस्ने इन्भाइरोमेन्ट त क्रिएट गर्नु पर्यो नि। हजुर, कमरेड प्रचण्डले केपी ओलीको र कमरेड केपी ओलीले प्रचण्डको प्रशंसा गर्ने इन्भाइरोमेन्ट बन्दैन भने पिपुलमा जाने बाटो बन्द हुन्छ कि हुँदैन? भलै आजको हाम्रो मूल विषय यो होइन, हामीले अति नै धेरै चर्चामा भएको र यहाँ एउटा जिम्मेवारीमा पनि भएको हिसाबले यसलाई सामान्य रूपमा चर्चा गरौँ। यसको गहिरो बहसमा हामी जाँदैनौँ, मूल विषयमा प्रवेश गरौँ। कोभिड यसले पारेको असर र सबैभन्दा प्रभावित मध्ये लाखौँ युवाहरू जो अझ किटान गरेर भन्ने हो भने त विदेशमा रोजगारी गर्न गएका र रोजगारी गुमाएर फर्केकाहरूको चाहिँ ठुलो सङ्ख्या यति बेला नेपालमा छ। ती देशभरिका सारा युवाहरूको प्रतिनिधित्व गर्ने, त्यसलाई नेतृत्व गर्ने एउटा संस्थाको चाहिँ नेतृत्वमा यहाँ हुनुहुन्छ। कस्तो छ अवस्था? यहाँहरू के गर्दै हुनुहुन्छ? होइन, राष्ट्रिय युवा परिषद 4 वर्ष अगाडि स्थापना भएको संस्था हो। 4 वर्षको दौरानमा हामीले यसलाई बेस बनायौँ, यो युवाको क्षेत्रमा काम गर्ने संस्था। हजुर, र यो खास गरी यसको रोल के हो त भन्ने कुरा कहिलेकाहीँ कन्फ्युजन पर्छ। यो चाहिँ के हो भने युथ इन्फर्मेसन सेन्टर हो नम्बर 1, युथ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टर हो, युथ ट्रेनिङ कोअपरेसन सेन्टर हो, हजुर, युथ इनोभेसन एन्ड इन्कुबेसन सेन्टरको रूपमा हामीले यसलाई स्थापित गर्न खोजिरहेका छौँ। यो युथ लिडरसिप डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर हो, भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर हो र युथ एन्ड अपर्च्युनिटी ब्रिजिङ सेन्टर हो। युवा परिषद युवा र अवसरको बिचमा पुलको भूमिका निर्वाह गर्ने, संयोजन गर्ने भूमिका निर्वाह गर्ने नै यसको मूल दायित्वभित्र पर्छ। यति बेला देशलाई चाहिएको पनि ठ्याक्कै त्यही विषय छ। अब अहिले नेपाल सरकारले लामो समयदेखि इतिहास फर्केर हेर्नुहुन्छ भने यस्ता संस्थाहरू डेभलप गरेको रहेछ। गरिबी निवारण कोष
वास्तवमा यति ठुलो ड्रिमका साथ योजनाका साथ बनाएको गरिबी निवारण कोष आज सायद त्यो मिनिमाइज जस्तै भएको छ। त्यसको स्ट्रेन्थेन हामीले गर्न खोजेनौँ अर्थात् त्यसलाई फेरि अर्को संस्था डेभलप गऱ्यौँ स्वरोजगार कोष। त्यो पनि आज त्यो स्ट्रेन्थमा त्यो पावरमा त्यो चाहिँ हिजोको भोल्युममा छैन, त्यो पनि मिनिमाइज छ। यसरी संस्था वर्षौँ लगाएर संस्था डेभलप गर्ने अनि फेरि त्यसलाई फङ्सनिङ गर्ने उपयुक्त बाटो सिर्जना नगर्ने हामीसँगको परिपाटी रहेछ। यो लामो समयदेखिको सत्ताको चाहिँ एउटा भनौँ न एउटा स्ट्रक्चर त्यस्तो रहेछ। हजुर। र युवा परिषद आएपछि मैले यसलाई अलिकति संयोजन गर्ने जोड्ने प्रयास गरेँ। अहिले पनि म के गर्दैछु भने युवा परिषदको तर्फबाट सिटिबिटी, त्यसै गरी स्वरोजगार कोष, गरिबी निवारण कोष, अनि बैङ्क तथा वित्तीय संस्था परिसङ्घ र सहकारीका विभिन्न चाहिँ यो नेप्सकुन जस्ता सहकारी बैङ्क जस्ता यो वित्तीय कारोबारसँग जोडिएका संस्थाहरूलाई र सँगै जोडेर एकीकृत मुभमेन्टको तयारी हामी गर्दैछौँ। इन्टरनल वर्क गरिरहेछौँ हामीले। जस्तो त्यसको एउटा परिणाम भन्छु मैले, भर्खरै हामीले केही दिन अगाडि केही डेभलपमेन्ट पार्टनरलाई पनि साथमा लिएर हजुर एउटा आइएलओको सर्टिफाइड ट्रेनिङ म्यानुअलको बेसमा 70 जना ट्रेनर हामीले तयार गऱ्यौँ यही कोभिडको बिचमा। हजुर। 3वटा ग्रुपमा हामीले लाइभ नै कामको चाहिँ त्यो ट्रेनिङ सम्पन्न गऱ्यौँ। भलै कोभिडको कुनै पनि प्रभावबाट हामी मुक्त भयौँ र त्यसबाट दोष बोक्नु परेन। त्यो 70 जना ट्रेनरलाई अहिले 35वटा ट्रेनिङ हामीले तय गरिसक्यौँ र पुसको 10 गतेबाट ट्रेनिङ सुरु हुँदैछ। त्यो ट्रेनिङ कस्तो छ भने यो पुरानो ट्रेनिङको ढाँचा होइन। यो स्थानीय सरकारले मान्नुहोस् 100 जना युवा हामीलाई जम्मा गरिदिन्छ। हाम्रो टिम जान्छ र त्यसलाई साँचो उद्यमीहरूको टिम छान्छ। अहिले नै उद्यम गर्न योग्य मान्छे को हुन् भन्ने कुरा स्क्यानिङ गर्ने टुल्स हामीले डेभलप गरेका छौँ र त्यसले छान्छ। छानिसकेपछि तिनलाई हामीले 7 दिनसम्मको ट्रेनिङमा राख्छौँ। त्यो ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङको अवधिभित्र उनीहरूको समूह विभाजन हुन्छ, उनीहरूको टिम उद्यम समूह निर्माण हुन्छ, त्यहाँ हजुर बिजनेस प्लान तयार हुन्छ, फिल्ड सबै तयार हुन्छ। त्यसपछि त्यो सकिसकेपछि हामीले बैङ्क तथा वित्तीय संस्था परिसङ्घ र सहकारी नेप्सकुन जस्ता सहकारीका नेतृत्वदायी संस्थाहरूलाई हामी सँगै साथमा जोडेर लान्छौँ र त्यहाँ एउटा एग्रिमेन्ट गर्छौँ, लोन एग्रिमेन्ट, सहुलियतपूर्ण कर्जा। त्यो पछि कुरा के भने मान्नुहोस् न्यूनतम रूपमा अहिले नेपाल सरकारले घोषणा गरेको सहुलियतपूर्ण कर्जाको स्किमलाई तपाईँले राम्रो गरी हेर्नुभयो भने 80,000 स्किम यस वर्ष एलोकेट हुनैपर्छ, नत्र बैङ्कहरू कारबाहीमा पर्छन्। त्यो प्रत्येक वाणिज्य बैङ्कबाट 10वटा स्किम हजुर र प्रत्येक डेभलपमेन्ट बैङ्कबाट 5वटा स्किम दिनैपर्छ। त्यो 5 करोडसम्मको स्किम छ। कृषि तथा पशुपन्छी कर्जा 5 करोड, शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख, महिला उद्यमशील विकास व्यवसाय कर्जा सामूहिक 15 लाख, दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाख, रिटर्नीहरूको निमित्त विदेशबाट फर्केर आएका युवाको लागि जनै 10 लाख, त्यसै गरी सिटिबिटीबाट तालिम प्राप्त युवाको लागि 5 लाख, पढ्नका लागि 2 लाख, पढ्नका लागि अर्को 5 लाख सहित यो प्याकेज नेपाल सरकारले ल्याएको छ। यो विनोद चौधरी या चाहिँ यस्ता यो प्रकृतिका उच्च लेभलका उद्योगीलाई दिनको लागि ल्याएको लोन होइन। जोसँग धितो छैन, जोसँग काठमाडौँमा घर छैन, जोसँग सदरमुकाममा चाहिँ जग्गा छैन। र त्यो स्किम भनेको कस्तो हो भने व्यवसाय जोसँग योजना छ, जोसँग चाहिँ भिजन छ, जोसँग मिसन छ, जो साँच्चै केही गर्न चाहन्छ, त्यस्ता चाहिँ युवाहरूको निमित्त ल्याइएको प्याकेज हो। यो समाजवादकोसँग रिलेटेड छ। कसरी कार्यान्वयनमा जाँदैछ म भन्दैछु यो चिजको अहिले हामीले यसको जननी चाहिँ राष्ट्रिय युवा परिषदै हो। यो लोन हाम्रै इनिसिएसनमा हामीले नेपाल सरकार मार्फत यो सरकारको आफ्नो ओन एउटा चाहिँ ब्रान्ड कार्यक्रमको रूपमा हामीले घोषणा गरायौँ। नेपाल सरकारकै भलै यो एउटा अङ्ग हो, यसकैबाट स्टार्टिङ भएको चिजको एउटा विस्तारित रूप। अलिकति यहाँले जसले हाम्रो कार्यक्रम हेरेर यहाँले दिएका यी सूचनाबाट लाभान्वित हुने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूलाई अलिकति सरल भाषामा बताइदिनुहोस्। त्यसो त यहाँहरूले ल्याउनु भएको त्यो स्किममा आम युवाहरू कसरी जोडिन सक्छ? म भन्दैछु अहिले यति बेला फेरि कति युवाले लोन पाए भनेर पनि सोध्नु होला। म यो पनि भन्न चाहन्छु, आजसम्म
32,000 युवाहरू यसबाट लाभान्वित हुनुभएको छ। अथेन्टिक डाटा भन्दैछु। ती यहाँले भनेका तर एउटा पार्टमा भन्छु, बैङ्कहरूले धितो बिना लोन दिन त्यति रुचि गरिरहेका छैनन्। यो सत्य हो। हामी इन्भाइरोमेन्ट बनाइदिनुको लागि अनिभूत प्रयास गरिरहेछौँ। अहिले हामीले परियोजना निर्माणको एउटा व्यावसायिक परियोजना निर्माणको पुस्तिका तयार गरेका छौँ र आवश्यक पऱ्यो भने सबै युवाहरूले वेबसाइटबाट हेर्न पनि सक्नुहुन्छ। युवा परिषदको वेबसाइट www.nyc.gov.np मा तपाईँले हेर्न सक्नुहुन्छ। व्यावसायिक परियोजनाको टोटल सहुलियतपूर्ण कर्जाका स्किमहरू के हुन्, कस्तो कस्तो मान्छेले त्यो लोन प्राप्त गर्छन्, कति कति पैसा त्यसमा प्राप्त हुन्छ र त्यो व्यावसायिक योजना कसरी निर्माण गर्ने हो, त्यसको मोडल के हो र बैङ्कसँग लोन लिन जाँदाखेरि तपाईँसँग के चिज चाहिन्छ भन्ने कुरा चाहिँ इन्फर्मेसन भएको एउटा पुस्तिका हामीले तयार गरेर वितरण गरिरहेका छौँ। त्यो सहजीकरणका लागि मैले चाहिँ भन्दैछु। दूरदराजमा भएका जोसँग इन्टरनेटको एक्सेस छैन उनीहरूका लागि पनि कसरी यो अभियानमा यहाँको परियोजनामा जोडिन सक्छ? अब म प्रत्येक ठाउँमा बैङ्क नभएको कुनै पनि पालिका छैन। म प्रत्येक मेचीदेखि महाकालीका सबै पालिकामा गएका बैङ्कहरूले 10वटा लोन अनिवार्य दिनैपर्छ। हजुर। अथवा डेभलपमेन्ट बैङ्क छ भने 5वटा लोन दिनैपर्छ। 5वटै लोन हो भने पनि तपाईँले न्यूनतम लोनको कुरा गर्नुहुन्छ भने 50 लाख 10-50 लाख त त्यसले एलोकेट गर्नैपर्छ र वाणिज्य बैङ्क हो भने उसले 1 करोड पैसा त न्यूनतम रूपमा एलोकेट गर्नुपर्छ। तर ठुलो स्किमको पैसा पनि त्यहाँ छ। 5 करोडसम्मको ठुलो चाहिँ सामूहिक रूपमा गर्ने बिजनेसको प्लान पनि सहुलियतपूर्ण कर्जामा प्राप्त गर्न सकिन्छ। अब म तपाईँलाई भन्छु, प्रत्येक युवाले राष्ट्रिय युवा परिषदको केन्द्रीय कार्यालय सानोठीमा आउन सक्दैनन्। तपाईँले त्यो लोनको लागि स्थानीय सरकार अथवा स्थानीय पालिकाका प्रमुख वडाध्यक्षलाई पनि यसमा एक्टिभ बनाउनुहोस् र त्यहाँको सम्बन्धित बैङ्कको ब्रान्च म्यानेजरसँग डायलग गर्नुहोस्। हाम्रो सरकारले अथवा राष्ट्र बैङ्कले परिपत्र गरेको, सम्बन्धित बैङ्कको सेन्टर हेडक्वार्टरले परिपत्र पक्कै गरेको छ र त्यो गरेको अनुसार आफ्नो ठाउँमा लोन लिन सकिने व्यवस्था छ। ठ्याक्कै यहाँनिर जोड्न खोजेको चाहिँ यस अगाडिको हाम्रो यही कार्यक्रममा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओसँग पनि कुराकानी गरेका थियौँ। यहाँहरूसँगको सहकार्यको विषय समेत उहाँले उकाउँदै यसरी पनि गर्न सकिन्छ। हामीले सकेसम्म ब्याङ्कहरूले अझ सरकारी स्वामित्वका ब्याङ्कले त युवाहरूलाई अधिकतम चाहिँ लाभ लिन सक्नुहोस् भनेर उचित व्यवस्था गरेका छौँ भन्दै हुनुहुन्थ्यो। केही उदाहरण दिनुहोस् न, कहाँ कहाँ यस्ता चाहिँ काम भएका छन्? होइन, अहिले म भन्छु हामीले वाणिज्य बैङ्कसँग हामीले करिब अहिले 6-7-8 हजारको रेसियोमा टोटलमा लोन एलोकेट गरेको विवरण वाणिज्य बैङ्कले पेश गरेको छ टोटालिटीमा। अब एनएमबी बैङ्कले अलिकति यसमा राम्रो इनिसिएसन लिएको छ। एनएमबी बैङ्कको नेतृत्व यसमा फुल कन्भिन्स छ। मेगा बैङ्क अहिले यसमा एउटा मास्टर प्लानसहित अगाडि बढेको स्थिति छ। मेगा बैङ्कसँग पनि हाम्रो कुराकानी भइरहेको छ र हामी त्यसको लागि कस्तो इन्भाइरोमेन्ट बनाइदिएका छौँ भने बैङ्कहरूले पैसा दिनको लागि उनीहरूले न्यूनतम कुरा के हो भने त्यो पैसा रिटर्न हुन्छ कि हुँदैन भन्ने हेर्छन्। त्यसको ग्यारेन्टी चाहियो। त्यो रिटर्न अब बिना धितो लोन दिनुपर्ने छ व्यावसायिक योजनाका नाममा, उनीहरूलाई रिटर्न हुन्छ कि हुँदैन भन्ने कुराको ठुलो डाउट छ। त्यसलाई हामीले कसरी विश्वास क्रिएट गर्ने भनेर इन्भाइरोमेन्ट क्रिएट गर्ने काममा युवा परिषदले भूमिका खेलिरहेको छ। अहिले म भन्छु, हामीले एउटा ट्रेनिङ उद्यमशीलता विकास र वित्तीय साक्षरताको व्यावसायिक परियोजना निर्माणको ट्रेनिङ हामीले सञ्चालन गरिरहेका छौँ र त्यो ट्रेनिङ बैङ्कसँगको साझेदारीमा जस्तो अहिले भर्खरै वाणिज्य बैङ्क र युवा परिषदको साझेदारीमा 35वटा ट्रेनिङ अब केही समय पछाडि स्टार्टिङ हुँदैछ। त्यसै गरी एनएमबी बैङ्क र युवा परिषदको साझेदारीमा अर्को 40-50 60-70वटा हामी टुङ्गो लाग्दैछ, त्यो अर्को ट्रेनिङ सुरु हुँदैछ। त्यसै गरी हामी मेगा बैङ्कसँगको साझेदारीमा अर्को 60-70वटा ट्रेनिङ हामी अगाडि बढाउँदैछौँ। त्यसै गरी सबै बैङ्कहरूसँग साझेदारीको प्रस्तावसहित हामी छलफल गरिरहेका छौँ। त्यो ट्रेनिङ के हो त भन्दा एउटा ट्रेनिङमा 25 देखि 30 जनाको समूह हुन्छ। त्यो समूहभित्र 5 जनाको समूहलाई हामीले उद्यम समूह भन्ने गरेका छौँ। 5 जनाको समूहमा 30 जना भयो भने 6वटा, 25 जना भयो भने 5वटा समूह हुन्छ। 5वटा समूहलाई GYB को ट्रेनिङ दिन्छ। पहिले जेनरेट योर बिजनेस, त्यसको भनेको आइडिया क्रिएट गर, तिमी के गर्छौ, मार्केट केमा छ, त्यो त्यहाँको तपाईँको फिजिबल उद्यम के हो, त्यो कुरा आइडेन्टिफाई गर्ने एउटा 2-3 दिनको चाहिँ क्लास हुन्छ। त्यसपछि आइडेन्टिफाई भइसकेपछि तपाईँ कति लगानी गर्न सक्नुहुन्छ। हजुर, मान्नुहोस् 5 जनाको समूहले हामी 1-1 लाख रुपियाँ हाम्रो परिवारबाट सपोर्ट लिएर सुरुवात गर्न सक्छौँ भने
बैंकले अर्को 10 लाख दिँदा त ग्रामीण क्षेत्रमा 15 लाखको स्टार्टिङ बिजनेस त सामान्य कुरा होइन नि। हजुर। अब कार्यक्रमको यो अन्तिमतिर रूपमा पनि बैंकसँग हामी साझेदारीसम्म ट्रेनिङ सकिएपछि त्यो ठाउँमा बैंकको ब्रान्चसँग स्थानीय चाहिँ सरकार र राष्ट्रिय युवा परिषदको रोभरमा लोन एग्रिमेन्ट समेत गर्ने गरी हामी प्लानिङ गर्दैछौँ। स्थानीय सरकारको जनप्रतिनिधिहरूको सक्रियता चासो या यो विषयप्रति कतिको कन्भिन्स हुनुहुन्छ? हामी यसलाई चासो दिलाउने प्रयास गरिरहेछौँ। स्थानीय सरकारलाई काउन्सिलिङ गरिरहेछौँ। बेला बेला प्रत्येक पालिकाका प्रमुखहरूसँग भर्चुअल मिटिङ गरिरहेका छौँ। यो विषयवस्तुमा झकझकाइरहेका छौँ र उनीहरूलाई अलिअलि जागरण आएको छ। जस्तो अहिले हामी चाहिँ करिब 40-50वटा पालिकासँग हामी अहिले भर्खरै त्यो कामको सुरुवात गर्न लागिरहेका छौँ। अब अन्तिममा त्यसो त यो एउटा विधि एउटा प्रक्रिया बताइदिनुहोस् कि दुईटा अहिले पनि हामी केही हदसम्म रोजगारी पाएका अथवा केही गरिराखेका र कोभिडले चाहिँ असर पारेको एउटा पक्ष, अर्को चाहिँ वैदेशिक रोजगारीमा गएर अहिले चाहिँ नितान्त बेरोजगार जस्तो अर्को पक्ष छ। यी दुवै प्रकृतिका युवा रोजगारीका निमित्त युवा परिषद अथवा यहाँहरूले गर्ने यो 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 तालिम लगायतका चाहिँ रोजगारीको यो प्रक्रियामा कसरी जोडिन सक्छन्? 1, 2, 3 प्रक्रिया बताइदिनुहोस् न, जसले कार्यक्रम हेर्दै गर्दा लाभान्वित हुन सकुन्। स्थानीय सरकारको सँग एउटा तपाईँले परामर्श गरिहाल्नुहोस्। तपाईँ कुनै स्थानीय तहको हुनुहुन्छ, तपाईँको बस्ने र घर कुनै ठाउँमा त पक्का छ। वडा अध्यक्ष, वडा सदस्य, नगरपालिका प्रमुखसँग तपाईँले कन्सल्ट गर्नुहोस् र 25 देखि 30 जनाको समूह निर्माण गर्नुहोस्। उद्यम गर्नेहरूको समूह निर्माण गर्नुहोस्। तपाईँले एउटा परिपत्र युवा परिषदमा मेलमा तपाईँ आउनु पर्दैन, मेलमा पठाइदिनुहोस्। तपाईँको स्थानीय तहले त्यसमा लजिस्टिक भूमिका निर्वाह गर्नुपर्छ, त्यहाँको एरेन्जिङको भूमिका निर्वाह गर्नुपर्छ। तपाईँलाई चाहिने ट्रेनर, म्यानुअल, टाइम र हाम्रो पार्ट अरू कसै हामीलाई केही पनि दिनु पर्दैन। तपाईँको लागि सम्पूर्ण त्यो सबै ट्रेनिङ र त्यो स्किम र बैंकसहितको कन्सल्टेसन लिएर युवा परिषद तपाईँको साथमा आउँछ। यो सामूहिक रूपमा भयो, व्यक्तिगत हिसाबले कोही चाहिँ म यसो गर्छु अथवा 200वटा बाख्रा पाल्छु या भैँसी पाल्छु या गाई पाल्छु या चाहिँ गोलभेडा खेती गर्छु भन्ने व्यावसायिक योजना सहित तपाईँ बैंकमा जानुहोस्। स्थानीय सरकारको प्रमुखलाई कन्सल्टेसन गर्न लगाउनुहोस्। हजुर। तपाईँलाई कुनै कन्फ्युजन भयो भने केही कम्प्लेन तपाईँले दिएको व्यावसायिक परियोजनाको हामीले तयार गरेको पुस्तिका वेबसाइटमा हेर्नुहोस् हैन, हेर्न सकिन्छ। अहिले वेबसाइट नभएको कहीँ पनि छैन, त्यति कुरा हामीले एक्सेस नभए पालिकामै गएर वेबसाइट पल्टाउन पनि सकिन्छ। ती प्रिन्ट गराएर चाहिँ पालिकासँग वडा अध्यक्षसँग एक्सेस लिएर हेर्न पनि सकिन्छ। त्यो हेरेर एउटा व्यावसायिक परियोजना तयार गर्नुहोस् र तपाईँ बैंकमा जानुहोस्। यदि बैंकले आनाकानी गर्यो र तपाईँको फिजिबल उद्यमको प्रपोज छ र तपाईँलाई दिएन भने पक्कै पनि तपाईँको पार्टमा हामी त्यसलाई आनाकानी गर्छन् भनेर यहाँले नै भनिसक्नु भएको छ। हामी सहजीकरणको भूमिका हामी खेल्छौँ। हामीले निर्देशन दिन त हामीले मिल्दैन बैंकलाई, तर यो सरकारले घोषणा गरेको स्किमको कार्यान्वयनको सन्दर्भमा फलोअप गर्ने, हामी स्ट्रङली फलोअप गर्ने अर्गनाइजेसनको रूपमा युवा परिषदले त्यो भूमिका निर्वाह गरिरहेछ। तपाईँले दिनु भएन भने किन दिनु भएन भन्ने सोधेर त्यसको जवाफ लिने र दिनका लागि के गर्नुपर्छ भन्ने विषयवस्तुमा कन्सल्टेसन गर्ने भूमिका हामी एकदमै छोटोमा 1 लाइनमा बताइदिनुहोस्। अब त्यसो त कति जति युवा चाहिँ यहाँहरूले ल्याएको यो परियोजनाबाट लाभान्वित हुने सम्भावना देख्नु भएको छ? एकदमै छोटोमा। अब म अलिकति कुरा के गर्छु भने यसमा मेरो योजना अलिक ठुलै छ, तर मलाई सबैको साथ सपोर्ट चाहिने छ। यहाँ म अहिले हामी सबैसँग छलफल गरिरहेछौँ। एउटा वडामा 2वटा ट्रेनिङका समूहको मैले परिकल्पना गरेको छु भनेको 15 देखि 20 जना। यही वर्ष होइन है, यो वर्ष हामी एउटा निश्चित टार्गेट पोइन्टमा पाइलटिङको रूपमा जान्छौँ। 50, 60, 70, 80, 100सम्मको हामी पालिका मिट गर्न सकौँला यो वर्षलाई। अझ 500सम्म समूहको हामी यो वर्ष मिट गर्न सक्यौँ भने हामीले ठुलै उपलब्धि मान्छौँ यो समूहलाई। त्यो भनेको 15,000 युवा हुन्छन् है 500 समूहमा। 500 समूहमा झन्डै 10 देखि 15,000को रेसियोमा युवाहरू उद्यमी बन्छन्। त्यो रूपमा यो वर्ष हामीले टार्गेट गर्छौँ भने अब तपाईँले लङ टर्मको कुरा गर्नुहुन्छ भने 4 लाख युवा, त्यो चाहिँ 6,743 × 2 झन्डै 15,000 × 30 तपाईँले गर्नुहुन्छ भने 4 लाख युवा
लाई यो अभियानले उद्यमी बनाउन सक्छ जो श्रम बजारमा आउने सङ्ख्या कम्प्लिट हुन्छ र यो सहुलियतपूर्ण कर्जाले यो कुराको पिकअप लिन सक्छ। हामी सबैले यसमा ध्यान दिउन सक्यौँ भने। हस् माधवजी, समय दिनुभयो र यो अत्यन्तै महत्त्वपूर्ण विषय र विशेष गरी युवाहरूले चाहिँ अहिले रोजगारीका निमित्त कोभिडका कारण बेरोजगार भएर बस्दै गर्दा भौतारी राखेको बेलामा यहाँहरूले जुन अभियान थाल्नु भएको छ यसले अझै सार्थक रूप लियोस्, धेरै युवा समेट्युन्, फेरि सिकेर आएको सिप चाहिँ यहीँ लगाउने अवस्था बनोस्, फेरि विदेश फर्कनुपर्ने अवस्था नबनोस्, यसको निमित्त यहाँलाई सफलताको शुभकामना छ। धन्यवाद छ। धन्यवाद। दर्शक पनि आजको कार्यक्रमको समय सकियो। आज हामीले राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।